हामी वेब टेक्नोलोजीको पार्ट 1 मा छौं र पार्ट 1 मा हामी वेब टेक्नोलोजी भनेको के हो, त्यसैगरी वेब डेभलपमेन्ट, वेब डिजाइन, वेबसाइट्सको बारेमा, त्यसैगरी फर द टिपिकल वेबसाइट द बेसिक्स एस्पेक्ट अफ डिजाइन, द कन्टेन्ट, द युजिबिलिटी, द एपियरेन्स, द स्ट्रक्चर, त्यसैगरी इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट, वर्ल्ड वाइड वेब कन्सोर्टियम, that is W3C, web page, static and dynamic website, domain name, DNS and URLs, domain name system, web clients, web browser, web servers, client side scripting, server side scripting र hypertext transfer protocol, HTTP request and HTTP response, यी टपिक्सहरुको बारेमा कुरा गर्न गइरहेको छौं। यो भिडियो भन्दा पछाडी हामी धेरै पार्टहरु बनाउँदै जाने छौं वेब टेक्नोलोजीसँग रिलेटेड। आउनुस् सुरु गरौं। अब सुरु गरौं वेब टेक्नोलोजी भनेको के हो। वेब टेक्नोलोजी इज रिलेटेड टु द इन्टरफेस बिट्विन वेब सर्भर एन्ड देयर क्लाइन्ट्स। क्लाइन्ट र सर्भर बीचको एउटा इन्टरफेसलाई हामी वेब टेक्नोलोजी भनेर भन्न सक्छौं। वेब टेक्नोलोजी रिफर्स टु द मीन्स बाइ विच कम्प्युटर्स कम्युनिकेट विथ इच अदर युजिङ मार्कअप ल्याङ्ग्वेज एन्ड मल्टिमिडिया प्याकेज। जस्तै यहाँ पिक्चरमा हेर्न सक्छौं, एउटा कम्प्युटर अर्को कम्प्युटर बीच के भइरहेको छ त भन्दा यहाँनिर इन्टरेक्सन भइरहेको छ। ठीक छ, एउटा कम्प्युटर अर्को कम्प्युटर बीचमा इन्टरेक्सन भइरहेको छ र यो कम्प्युटर बीच र यो कम्प्युटर बीचमा के भइरहेको छ भने कम्युनिकेट भइरहेको छ थ्रु दि मार्कअप ल्याङ्ग्वेज। मार्कअप ल्याङ्ग्वेज भने के हो, यसको बारेमा मल्टिमिडिया प्याकेजहरुको टर्म आइरहेको छ, त्यसै गरेर मार्कअप ल्याङ्ग्वेजको टर्म आइरहेको छ। त्यसपछि यहाँ वेब सर्भर भन्ने एउटा टर्म आयो, त्यसपछि देयर क्लाइन्ट्स भन्ने टर्म आयो। यो वेब टेक्नोलोजी भनेको चाहिँ इन्टरफेस बिट्विन वेब सर्भर एन्ड देयर क्लाइन्ट्स व्हिच इज युज्ड टु मेक्स कम्युनिकेसन बिट्विन दि टु कम्प्युटर। यसको डेफिनेसन छ, यसमा नयाँ जति पनि टर्महरु आएका छन् हामी बिस्तारै हेर्दै जाने छौं। अब यसभन्दा पछाडी वेब डेभलपमेन्ट भनेको के त? व्हाट इज वेब डेभलपमेन्ट? वेब डेभलपमेन्ट इज द ब्रोड टर्म फर द वर्क इन्भल्भ इन डेभलपिङ अ वेबसाइट फर वर्ल्ड वाइड वेब। दिस कैन इन्क्लुड वेब डिजाइन, वेब कन्टेन्ट डेभलपमेन्ट, क्लाइन्ट सर्भर साइड स्क्रिप्टिङ, वेब सर्भर ई-कमर्स, सो मेनी थिंग्स आर देयर। सो मेनी टर्म्स चाहिँ यहाँनिर के हुन्छ त भन्दा युज भइरहेको हुन्छ। सो यसभित्र सामान्य तरिकाबाट बुझ्दा वेब डेभलपमेन्ट भनेको एउटा वेबसाइट डेभलपमेन्ट, वेबसाइट बनाउने तरिका। वेबसाइट डेभलपमेन्ट भनेको नै एउटा वेब डेभलपमेन्ट भनेर भनिन्छ। वेबसाइट भनेको के हो त्यसभन्दा पछाडी फेरि हामी हेर्छौं। वेब डेभलपमेन्ट इज द वर्क इन्भल्भ इन डेभलपिङ अ वेबसाइट फर द इन्टरनेट अर एन इन्ट्रानेट। इन्टरनेटको लागि अथवा इन्टरनेटको लागि। व्हाट इज इन्टरनेट, व्हाट इज इन्टरनेट, यसको बारेमा पनि हामी हेर्छौं। अब कुरा गरौँ वेब डिजाइन। वेब डिजाइन इज ब्रोड टर्म युज्ड टु इन्कम्पास द वे that content is delivered to end user through the world wide web using a web browser। हामीले युजरलाई कस्तो देखाउँछौं त? फ्रन्टिङको पार्ट। व्हाट इज फ्रन्टिङ? धेरै टर्महरु नयाँ लाग्न सक्छ, तपाईहरुको लागि यो बिस्तारै हामी डिस्कसन गर्दै गएपछि अन्तिमसम्म तपाईहरुलाई सबै टर्महरु थाहा हुनेछ। वेब डिजाइन रिफर्स टु द डिजाइन अफ वेबसाइट दैट आर डिस्प्लेड अन द इन्टरनेट। एउटा वेबसाइट डिजाइन गर्ने टेक्निक भनेको दैट इज वेब डिजाइन भन्न सक्छौं। त्यसपछि व्हाट इज वेबसाइट? Collection of web pages and related content that is identified by a common domain name। What is domain name? यसको बारेमा पनि कुरा गर्ने छौं हामी। and published on at least one web server। Collection of web page लाई हामी के भन्न सक्छौं भने वेबसाइट भन्छौं। तर त्यो एउटा वेबसाइटको के हुनुपर्छ त भन्दा त्यसको डोमेन नेम हुनुपर्छ, त्यसको एड्रेस हुनुपर्छ। जुन वेबसाइटलाई हामी पछि चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले एक्सेस गर्नुपर्ने हुन्छ थ्रु दि सर्भर। जस्तो एक्जाम्पलको लागि google.com, amazon.com भनेर भनेको छ। सो दिस आर द एक्जाम्पल of website। And then website that may include text, image, sound and other content and may be interactive। तो इंटरेक्टिभ हुन सक्छ, त्यसैगरी टेक्स्ट कन्टेन्ट गरेको हुन सक्छ, इमेज, साउन्ड्स अर एनी भिडियोज जे पनि वेबसाइटमा हामी कन्टेन्ट गरेको हुन सक्छ। एन्ड देन वेबसाइट क्यान बी स्ट्याटिक अर डाइनामिक भनेको छ। व्हाट इज स्ट्याटिक वेबसाइट एन्ड व्हाट इज डाइनामिक वेबसाइट, यसको बारेमा पनि यो भन्दा पछि टर्महरु आएपछि हामी डिस्कस गर्दै जान्छौं। यसभन्दा पछाडी के छ भने फर द टिपिकल वेबसाइट द बेसिक एक्सपेक्ट अफ डिजाइनर। एउटा कुनै पनि वेबसाइट बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरु के हुन् त? जस्तै कन्टेन्टको कुरा गरेको छ। यो कन्टेन्ट भने के हो त भन्दा हामीले कुनै पनि वेबसाइट बनाउँदा त्यसले दिन खोजेको मतलब के हो? मैले कुनै सुज कम्पनीको बारेमा मैले रिलेटेड इन्फर्मेसन्सहरु राख्नुपर्छ भने त्यो कन्टेन्ट भनेको त्यहीसँग रिलेट हुनु पर्यो। मेरो टपिक जे छ मेडिकल टर्मसँग रिलेटेड छ कि इन्जिनियरिङ टर्मसँग रिलेटेड छ कि हैन, कुन विषयसँग म लिएर मैले वेबसाइट बनाइरहेको छु, त्यो कन्टेन्ट भनेको त्यो नै चीज भयो। त्यसपछि युजेबिलिटीको कुरा छ। त्यो मैले बनाएको कन्टेन्ट युजर फ्रेन्डली हुनु पर्यो।
त्यसलाई जति पनि क्लाइन्टले भिजिट गर्छन् एकदम युजर फ्रेन्डली हुनु पर्यो र काम लाग्ने किसिमको हुनु पर्यो। त्यसभन्दा पछाडि एपियरेन्सको कुरा छ। एपियरेन्स कस्तो म देखाउँछु त त्यसको बाहिरी रूप हैन, बाहिरी त्यसको फ्रन्ट एन्ड पार्ट कस्तो देखाउँछु त भन्ने कुराले म्याटर गर्छ। त्यसकारणले गर्दा एकदम चलाउन सजिलो हुने र सजिलैसँग जस्तो इमेल आइडी लगइन गर भनेको छ भने सिम्पल सबैले बुझ्ने तरिकाबाट नन टेक्निकल पर्सनले पनि बुझ्ने तरिकाको एपियरेन्स बनाउनु पर्यो। त्यसपछि स्ट्रक्चर भनेको होल वेबसाइट एज होलको रूपमा हामीले सबै समग्रमा मिलाउनु पर्ने हुन्छ। द्याट कुड बी कन्टेन्ट, युजिबिलिटी एन्ड द एपियरेन्स। अब कुरा गरौँ इन्टरनेट, इन्ट्रानेट एन्ड एक्स्ट्रानेट। यो तीनटाको डिफरेन्सहरू के छ, यसको डेफिनेसनहरू के छ। फर्स्टमा छ इन्टरनेट। द इन्टरनेट इज जेनरली अलाउज एभ्रीवन टु एक्सेस अल नेटवर्क रिसोर्स। सबैले एक्सेस गर्न सक्छन्। इन्टरनेट भनेको चाहिँ रेस्ट्रिक्टेड एक्सेस टु ओन्ली मेम्बर अफ एन अर्गनाइजेसन, पर्टिकुलर अर्गनाइजेसनमा मात्रै यो इन्टरनेट एक्सेस गर्न सकिन्छ। इन्ट्रानेट भनेको पर्टिकुलर अर्गनाइजेसनले मात्रै एक्सेस गर्न सक्छ, त्यस्तो नेटवर्क भयो जुन पर्टिकुलर अर्गनाइजेसनले। इन्टरनेट भनेको वर्ल्ड वाइड वेबको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि एक्स्ट्रानेट भनेको चाहिँ के हुन्छ त भन्दा पर्टिकुलर अर्गनाइजेसनले एक्सेस गर्छ, त्यस सँगसँगै त्यो अर्गनाइजेसनसँग रिलेटेड व्यक्तिहरू, त्यो अर्गनाइजेसनसँग सम्बन्धित व्यक्तिहरू, तर अर्गनाइजेसनभन्दा बाहिरका व्यक्तिले पनि, केही व्यक्तिले मात्रै एक्सेस गर्न सक्छौँ। लिमिटेड व्यक्तिले मात्रै, कम्पनीभन्दा बाहिर एउटा अर्गनाइजेसनभन्दा बाहिरी व्यक्तिहरूले पनि एक्सेस गर्न सक्छन्। अब जस्तै द मेन डिफ्रेन्स बिट्विन द थ्री इज एक्सेसिबिलिटी। एक्सेसिबिलिटी भनेको जस्तो तपाईँको इन्टरनेटमा इन्टरनेट र एक्स्ट्रानेट भनेको चाहिँ एक्सेस गर्ने तरिका फरक छ तिनटैमा, तर बट दे अल आर द नेटवर्क। ओके, त्यसपछि इन्टरनेटको बारेमा फर्दर कुरा छ। जस्तो इट इज अल्सो नोन एज वर्ल्ड वाइड वेब, हामी जसलाई वेब मात्र पनि भन्छौँ, वर्ल्ड वाइड वेब छ। दिस इज अ नेटवर्क द्याट इज एक्सेसिबल टु अ पर्सन हु नोज देयर आइपी एड्रेस, अथवा इट क्यान बी एक्सेस टु अ कम्प्युटर युजिङ डोमेन नेम द्याट निड्स टु बी ट्रान्सलेटेड इन्टु आइपी एड्रेस। जस्तो यो अहिले आइपी एड्रेसको बारेमा र डोमेन नेमको बारेमा कुरा गरिहाल्छौँ। यसले के भनेछ त भन्दा हामीले कुनै पनि वेबसाइटको चाहिँ डोमेन नेम थाहा छ भने हामी चाहिँ यसलाई एक्सेस गर्न सक्छौँ, जुनसुकै ठाउँबाट पनि एक्सेस गर्न सक्छौँ। द्याट इज नोन एज दि इन्टरनेट भनेको छ। तर हामीलाई डोमेन नेम थाहा छ भने पनि, अथवा थाहा छ भने पनि कुनै पर्टिकुलर एउटा अर्गनाइजेसनको चाहिँ हामी एक्सेस गर्न सक्दैनौँ हैन। द्याट कुड बी द एक्स्ट्रानेटको कारणले गर्दा हुनसक्छ। र इन्ट्रानेट भनेको छ इन्ट्रानेट, एक्स्ट्रानेट र तीनटा कुराहरू, इन्ट्रानेट र एक्स्ट्रानेट, त्यो तीनटा टर्महरूको बारेमा चाहिँ राम्रोसँग डिफ्रेन्सहरू जान्नु पऱ्यो। इन्टरनेट वर्ल्ड वाइड वेबमा वर्ल्ड वाइड एक्सेस गर्न सक्यो। इन्ट्रानेट एउटा पर्टिकुलर अर्गनाइजेसनमा, एक्स्ट्रानेट अर्गनाइजेसन प्लस केही बाहिरी व्यक्तिहरूले पनि एक्सेस गर्न सक्छन्। सो त्यो भइसके पछाडि इन्टरनेटको बारेमा मैले कुरा भने। अनि इन्ट्रानेटको बारेमा भन्नुपर्दाखेरि चाहिँ दिस इज अ नेटवर्क द्याट इज नट एभाइलेबल द वर्ल्ड आउटसाइड अफ द इन्ट्रानेट। एउटा कम्पनीभन्दा, एउटा अर्गनाइजेसनभन्दा बाहिरले चाहिँ एक्सेस गर्न सक्दैन। त्यसपछि इन्टरनेट इज ओन्ली एभाइलेबल टु स्मल ग्रुप अफ पिपल, एकदमै सानो एउटा ग्रुप अफ पिपलको लागि प्रयोग गरिएको हुन्छ। र एउटा फायरवाल्स भनेको के हो भनेर आएको छ, यसको बारेमा पनि पछि डिस्कस गरौँला। वाट इज फायरवाल, अहिले यति मात्रै बुझ्दै गरौँ, जसको थ्रुबाट नै हामीले इन्टरनेट र इन्ट्रानेटलाई चाहिँ हामीले छुट्याउन सकिरहेका छौँ। इन्टरनेट वर्ल्ड वाइड रूपमा चाहिँ एक्सेस भइरहेको छ भने इन्टरनेट पर्टिकुलर अर्गनाइजेसनमा मात्रै चाहिँ त्यसमा मात्रै ट्राफिक, जसको आइडी पासवर्ड भनौँ न एकछिनको लागि होइन, आइडी पासवर्ड मिलेपछि मात्रै तपाईँको जसरी फेसबुकमा लगइन हुन्छ त्यसै गरी एउटा कम्पनीले पनि एउटा रुल्स बनाएको हुन्छ, यति व्यक्तिले मात्रै यो नेटवर्कमा एक्सेस गर्न पाउने भनेर। र त्यसको सिस्टम, त्यसलाई मिलाउने काम भनेको चाहिँ फायरवालले गरिरहेको हुन्छ। सो त्यसको बारेमा फर्दर हामी कुराहरू हेर्छौँ। त्यसपछि एक्स्ट्रानेट भनेको छ दिस इज एक्चुअली इन्ट्रानेट द्याट इज पार्सियली एक्सेसिबल टु अथोराइज्ड आउटसाइडर। भनेको एउटा यो पार्सियली एक्सेसिबल भनेको चाहिँ टोटल्ली एक्सेस त गर्न पाएन, टोटल्ली एउटा कम्पनीभित्र पनि एक्सेस गर्न पाउने, पर्टिकुलर अर्गनाइजेसनभित्र पनि एक्सेस गर्न पाउने र अर्गनाइजेसनभन्दा बाहिर पनि एक्सेस गर्न पायो भने त द्याट कुड बी द इन्टरनेट भयो नि त हैन, त्यसलाई त इन्टरनेट भन्न पाइयो। तर यसमा के छ त भन्दाखेरि एउटा कम्पनीभित्र अथवा एउटा अर्गनाइजेसनभित्र र केही व्यक्तिहरूले बाहिरबाट पनि एक्सेस गर्न सक्ने भयो। र लिमिटेड एक्सेस, नन मेम्बर अफ एन अर्गनाइजेसनमा लिमिटेड एक्सेस दिन्छ। त्यसपछि फायरवालले नै के गर्छ त भन्दा यो इन्टरनेट र एक्स्ट्रानेट बिचको चाहिँ के गर्छ, डिफ्रेन्सेसहरूलाई छुट्याउने काम गर्छ। एन्ड देन यसको एउटा पिक्चरबाट हामी हेर्न सक्छौँ। जस्तो यहाँनिर के भनेछ भने इन्टरनेट सबैभन्दा भित्र छ, यो इन्टरनेट भित्र छ र इन्टरनेट भनेको कम्पनीको लागि मात्रै भयो, यहाँबाट यसले क्राइटेरिया यसरी छुट्याइएको छ। त्यसपछि एक्स्ट्रानेट भनेको के छ त भन्दाखेरिमा एउटा कम्पनी र कम्पनी बाहिर सप्लायर्स, कस्टमर्स एन्ड कोलाबरेटर्स भनेर भनेको छ। सो यो अलिकति कम्पनीभन्दा बाहिरका व्यक्तिलाई पनि भयो भने इन्टरनेट भनेको चाहिँ के हुन्छ त भन्दाखेरिमा सबै व्यक्तिहरूको लागि, अथवा भनौँ वर्ल्ड वाइड रूपमा द ओल्ड भनेर भनेको छ। यसरी चाहिँ हामी पिक्चर बनाएर यसलाई डिफ्रेन्सेसहरू छुट्याउन सक्छौँ। एन्ड देन वर्ल्ड वाइड वेब, वाट इज WWW, यसको बारेमा भनौँ। इज अ सिस्टम अफ इन्टरलिङ्क्ड हाइपरटेक्स्ट डकुमेन्ट एक्सेस बिया इन्टरनेट।
हामीले जति पनि हाइपरटेक्स्ट डकुमेन्टहरू पाउँछौँ, जति पनि वेबसाइटहरू एक्सेस गर्छौँ, हामीले जुनै पनि कुराहरू गुगलमा सर्च गर्छौँ र सर्च गरेको कुरा हामीसँग आउँछ भने बिकज अफ देयर इज अ वर्ल्ड वाइड वेब, त्यसलाई सर्टकटमा वेब मात्र पनि भनिन्छ। वेब इज वे अफ एक्सेसिङ इन्फर्मेसन ओभर द मिडियम अफ द इन्टरनेट, वे अफ एक्सेसिङ द इन्फर्मेसन, इन्फर्मेसनको एक्सेस गर्ने प्रोसेस हो। त्यस पछाडि द वेब अल्सो युटिलाइज ब्राउजर सच एज फायरफक्स अर क्रोम टु एक्सेस द वेब डकुमेन्ट्स कल वेब पेज भन्छ। र के को थ्रुबाट चाहिँ एक्सेस गरिन्छ त भन्दा जस्तै फायरफक्स, क्रोम, यिनीहरूलाई वेब ब्राउजर भनेर भनिन्छ। सो योभन्दा पछाडि हामी हेर्छौँ, ओके, द वेब इज जस्ट वान अफ द वे द्याट इन्फर्मेसन क्यान बी डिसिमिनेटेड ओभर द इन्टरनेट। डिसिमिनेटेड भनेको के, वाट डज इट मिन भनेको वेब भनेको चाहिँ एउटा इन्फर्मेसन ग्यादरिङ गर्ने, इन्फर्मेसन छुट्याउने काम मात्रै गर्छ, तर वेब इज जस्ट पोर्सन अफ द इन्टरनेट मात्र भनेर भन्न सक्छौँ। त्यसभन्दा पछाडि वर्ल्ड वाइड वेब कन्सोर्टियम भनेको चाहिँ W3C भनेको एउटा यो अर्गनाइजेसन हो जसले चाहिँ यो वेब WWW भनेको वर्ल्ड वाइड वेबलाई म्यानेज गर्ने काम गर्छ। जसले हामी कुनै वेबसाइट सर्च गर्छौँ, सर्भर ब्राउजरमा सर्च गर्छौँ र त्यो सर्भरबाट ब्राउजरसम्म आउने काम, यो सबै मिलाउने काम भनेको चाहिँ W3C भनेको वर्ल्ड वेब कन्सोर्टियमले चाहिँ मिलाउने काम गर्छ। त्यसभन्दा पछाडि छ वेब पेज भनेको, वाट डज इट मिन, वाट इज वेब पेज? वेब पेज इज डकुमेन्ट अर इन्फर्मेसन इस्योर द्याट इज सुइटेबल फर द वर्ल्ड वाइड वेब एन्ड क्यान बी एक्सेस थ्रु अ वेब ब्राउजर एन्ड डिस्प्लेड अन अ मोनिटर अर मोबाइल डिभाइस भनेको चाहिँ एउटा वेब पेज भनेको त भन्दा एउटा पर्टिकुलर वेब पेजहरूको कलेक्सनलाई मैले वेबसाइट हो भनेर भनेको थिएँ। सो एउटा वेब पेज भनेको एउटा डकुमेन्ट भन्न सकिन्छ, त इन्फर्मेसन रिसोर्स भन्न सकिन्छ। त्यो चाहिँ हामीले के गर्छौँ त भन्दा जब क्लाइन्टबाट रिक्वेस्ट हुन्छ त्यसपछि त्यो वेब पेज डिस्प्ले हुने हो, ब्राउजरमा वेब पेज डिस्प्ले हुने हो, त्यसैले हामी वेबसाइट भन्छौँ यदि वेब पेजहरूको एउटा कलेक्सन छ भने। त्यसपछि ती सबै वेब पेजहरूको चाहिँ के हुनुपर्छ, कलेक्सनलाई वेबसाइट भन्यो र तिनीहरूको डोमेन नेम चाहिँ एउटै हुनुपर्छ। त्यसपछि वेब पेज आर रिक्वेस्टेड एन्ड सर्ट फ्रम द वेब सर्भर युजिङ हाइपरटेक्स्ट ट्रान्सपोर्ट प्रोटोकल भनेको यसको HTTP को बारेमा हामी एकछिन पछाडि अब पढिहाल्छौँ। सो पेजेस आर रिक्वेस्ट एन्ड सर्ट फ्रम द वेब सर्भर, वेब पेजलाई नै हामीले रिक्वेस्ट गर्ने हो र त्यो चाहिँ हामीले वेब सर्भरबाट हामीले त्यसलाई के गर्छौँ, एक्सेस गर्छौँ थ्रु दि हाइपरटेक्स्ट ट्रान्सपोर्ट प्रोटोकल। प्रोटोकल भनेको बेला के भन्छ, रुल्स भन्न सकिन्छ है। र स्ट्याटिक वेबसाइटको बारेमा कुरा गरौँ अब। दिस टाइप्स अफ वेबसाइट युजली डिस्प्ले द सेम इन्फर्मेसन टु अल भिजिटर्स। यसले जतिचोटि हामीले ब्राउजरमा गएर सर्च गर्छौँ भने के गर्छ त भन्दा जतिचोटि पनि यसले सेम इन्फर्मेसन डिस्प्ले गर्छ। यताबाट क्लाइन्ट छ, यो सर्भर छ, जतिचोटि पनि हामीले चाहिँ के गर्छौँ, रिक्वेस्ट गर्छौँ एउटै इन्फर्मेसन। जस्तो कुनै नोटिसहरू देखाउनु पर्ने छ भने, कुनै पर्टिकुलर रुटिनहरू देखाउनु पर्ने छ भने, सो त्यसलाई हामी स्ट्याटिक वेबसाइट युज गर्छौँ जहाँ हामीलाई कुनै पनि इन्फर्मेसन चेन्ज गर्नु पर्दैन। तर अब डाइनामिक वेबसाइट भने के त, वेबसाइट इज वान द्याट क्यान चेन्ज अर कस्टमाइज इट्सेल्फ फ्रिक्वेन्टली। आफै यो चेन्ज भइरहेको हुन्छ र त्यो नयाँ कुराहरू एड भएर आइरहेको हुन्छ। जस्तो इक्जाम्पल लागि फेसबुक भने मैले, फेसबुकमा हामीले किन ओपन गर्छौँ त भन्दा केही नयाँ न्युज फिडमा केही नयाँ कुराहरू आएको छ हैन, केही कसैले नयाँ फोटोज अपलोड गरेको छ, कसैले स्ट्याटस लिएको छ, समथिङ तपाईँले केही न केही चेन्ज भएको फिल हुँदैन भने तपाईँले अहिले फेसबुक हेर्नुभयो एकचोटि, त्यो 1 घन्टापछि हेर्दा पनि यिनै सबै कुराहरू सेट हुन्छन् भन्ने तपाईँलाई थाहा छ भने तपाईँ फेसबुक चलाउनुहुन्न नि। किनभने त्यसमा केही नयाँ कुराहरू आएको छ, कसैले मेसेज गरेको होला, कसैले केही कुरा नयाँ कुराहरू अपलोड गरेको छ भनेर हेर्नको लागि हामीले प्रयोग गरिन्छ। एन्ड द्याट इज दि डाइनामिक वेबसाइट। एन्ड देन डोमेन नेम्स भने के त, यसको बारेमा अलिकति तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जस्तो आइपी एड्रेस खासमा हामीले इन्टर गर्नुपर्ने के हो त भन्दा आइपी एड्रेस, कुनै पनि वेबसाइटको हामीले आइपी एड्रेस इन्टर गरेर त्यो वेबसाइट एक्सेस गर्नुपर्ने हो। तर म तपाईँलाई एउटा क्वेसन्स गर्न चाहन्छु, तपाईँलाई कसैको नाम सजिलो हुन्छ कि याद गर्न सजिलो हुन्छ कि कसैको नम्बर? कुनै व्यक्तिको तपाईँले चाहिँ नि उसको आइडेन्टिटी पत्ता लगाउनको लागि नाम र नम्बर तपाईँलाई एउटा याद गर्नुहोस् भन्यो भने कसैको नाम सपोज रमेश छ अरे र उसको नम्बर, मोबाइल नम्बर 10 वटा नम्बर हुन्छ ल भनेपछि नम्बर याद गर्न छिटो भयो कि नाम याद गर्न छिटो भयो भनेपछि नाम याद गर्न एकदमै छिटो हुने भएको कारणले गर्दा, सजिलो हुने भएको कारणले गर्दा हामी चाहिँ के गर्छौँ भने डोमेन नेम भनेको त्यही वेबसाइटको नेम हो, वेबसाइटको लाई एक्सेस गर्नको लागि प्रयोग गर्ने डोमेन नेम हो। र डोमेन नेम प्रयोग गरिसकेपछि त्यो चाहिँ अटोमेटिक चाहिँ के हुन्छ त भन्दा आइपी एड्रेसमा कन्भर्ट गरेको हुन्छ। ब्राउजरले अटोमेटिक आइपी एड्रेसमा कन्भर्ट गर्छ र पर्टिकुलर सर्भरमा पुग्छ र त्यो सर्भरबाट हामीलाई रेस्पोन्स आउँछ। सो डोमेन नेम भनेको के हो त भन्दाखेरिमा, सो आइपी एड्रेस क्यान बी रिप्रेजेन्टेड बाई नेचुरल ल्याङ्ग्वेज कन्भेन्सन कल डोमेन नेम। आइपी एड्रेसलाई हामीले जब नेचुरल ल्याङ्ग्वेज भनेको आइपी एड्रेस हो, जस्तो facebook.com हान्छौँ, द्याट इज द डोमेन नेम हो नि त त्यो हो। त्यो डोमेन नेम हान्दाखेरि पनि हाम्रो फेसबुक ओपन भइरहेको छ भनेपछि त्यसलाई के भन्छौँ त भन्दा चाहिँ त्यो आइपी एड्रेसलाई हामीले डोमेन नेममा नेचुरल ल्याङ्ग्वेजमा हामीले लेखेको हो नि त। सो हामीले बुझ्ने भाषामा लेखेको हो नि त, हो त्यो लेख्ने काम भनेकोलाई हामीले डोमेन नेम भन्छौँ। र डोमेन नेम सिस्टम भनेको चाहिँ ट्रान्सलेट द डोमेन नेम इन्टु आइपी एड्रेस। डोमेन नेमलाई आइपी एड्रेसमा कन्भर्ट गर्ने प्रोसेस भनेको चाहिँ डोमेन नेम सिस्टम भन्यो। डोमेन नेम भनेको रिप्रेजेन्ट गर्ने तरिकालाई मात्र डोमेन नेम भयो। आइपी एड्रेसलाई एउटा कुनै
आइपी एड्रेसलाई चाहिँ कुनै नेचुरल ल्याङ्ग्वेज रिप्रेजेन्ट गरेर डोमेन नेम भयो र त्यो पुरै ट्रान्सलेसन गर्ने प्रोसेस चाहिँ डोमेन नेम सिस्टम भयो। अब युनिफर्म रिसोर्स लोकेटर भने के हो, व्हाट डज इट मिन, विच इज द एड्रेस युज बाई वेब ब्राउजर। एड्रेस भयो जुन युआरएलको थ्रुबाट पर्टिकुलर सर्भरमा पुग्ने भयो हाम्रो रिक्वेस्ट र त्यो सर्भरबाट रेस्पोन्स आउने भयो टु आइडेन्टिफाई द लोकेसन अफ कन्टेन्ट अन द वेब। वेब भनेको हाम्रो के हो, यो सर्भरमा छ। हाम्रो कुनै पनि वेबसाइट facebook.com मैले हाने भने अब त्यसको लोकेसन हुन्छ त्यो सर्भरमा, त्यो लोकेसनसम्म पुग्नको लागि युआरएल युज गर्नुपर्ने हुन्छ। अल्सो युज अ डोमेन नेम एज अ पार्ट अफ द युआरएल। जस्तै यो तपाईँको यहाँनिर एचटिटीपी भनेको एउटा के छ त भन्दा यसको प्रोटोकल भयो। एचटिटीपी प्रोटोकलको थ्रुबाट www.example.com भनेको छ, दिस इज द के हो त डोमेन नेम भयो। र यो होललाई हामीले के भन्ने भयो त भन्दा युआरएल भन्ने भयो। द डोमेन नेम इज example.com भनेको के भयो त भन्दाखेरिमा यो चाहिँ हाम्रो डोमेन नेम जसलाई आइपी एड्रेसमा पछि कन्भर्ट हुन्छ र पुरै भनेको चाहिँ युआरएल हो जुन चाहिँ एड्रेस हो जो पर्टिकुलर सर्भरसम्म पुग्नको लागि प्रयोग गरिन्छ। त्यसभन्दा पछाडि वेब क्लाइन्ट्स भने के त, वेब क्लाइन्ट्स टिपिकली रिफर्स टु द वेब ब्राउजर इन द युजर्स मेसिन। यसलाई स्पेसल्ली के भन्न सकिन्छ भने क्लाइन्ट्स भन्ने बित्तिकै युजर्सहरूलाई चाहिँ रिक्वेस्ट गर्नुपर्ने छ टु द सर्भरमा, हैन, कुनै कुराको आवश्यकता छ, द्याट विल बी द क्लाइन्ट। तर वाट इज वेब क्लाइन्ट भन्दा चाहिँ रिफर्स टु द वेब ब्राउजर इन द युजर्स मेसिन। यसलाई वेब ब्राउजर भनिन्छ इन द युजर्स मेसिनमा। त्यसपछि इट इज युज टु क्रिएट एचटिटीपी रिक्वेस्ट मेसेज एन्ड प्रोसेसिङ द एचटिटीपी रेस्पोन्स मेसेज। यसले रिक्वेस्ट मेसेज गर्छ एन्ड फर प्रोसेसिङ द एचटिटीपी रेस्पोन्स मेसेज। रेस्पोन्स आउनको लागि यसले के गर्छ, रिक्वेस्ट गर्ने काम गर्छ वेब क्लाइन्ट्सको थ्रुबाट। र सम अफ द ब्राउजर आर इन्टरनेट एक्सप्लोरर, फायरफक्स, क्रोम, सफारी, ओपेरा, नेटस्केप्स, नेभिगेटर एक्सेट्रा। यी भनेको के हो त भन्दा ब्राउजर जसको थ्रुबाट हामी रिक्वेस्ट पठाउन सक्छौँ सर्भरमा। अब वेब ब्राउजर भने के हो, अब यो वेब क्लाइन्ट्स भनेको एउटा सिम्पल तपाईँले युजर भनेर बुझ्न सक्नुहुन्छ जसले रिक्वेस्ट गर्छ। वेब ब्राउजर भने के हो त भन्दा सफ्टवेयर प्रोग्राम्स द्याट अलोज युज टु सर्च एन्ड भ्यू द मेनी डिफ्रेन्ट काइन्ड अफ इन्फर्मेसन द्याट्स एभाइलेबल अन द वर्ल्ड वाइड वेब। जुन इन्टरनेटमा पाइने जति पनि तपाईँको चाहिँ वेबसाइटहरू छन्, त्यो इन्टरनेट एउटा नेटवर्कलाई इन्टरनेट भनिन्छ, ठिक छ। र त्यो नेटवर्क अफ नेटवर्कलाई एक्सेस गर्न सकिने चाहिँ वर्ल्ड वाइड वेबमा राखिएका जति पनि त्यसलाई वर्ल्ड वाइड वेबलाई इन्टरनेट भन्यो र त्यहाँ राखेका वेबसाइटहरूलाई एक्सेस गर्नको लागि प्रयोग गरिने जति पनि सफ्टवेयर प्रोग्राम भनिन्छ, सफ्टवेयर प्रोग्रामहरू छन् त्यसलाई वेब ब्राउजर भनिन्छ। र द्याट कुड बी इन्फर्मेसन भनेको चाहिँ द्याट कुड बी वेबसाइट, भिडियो र अडियो इन्फर्मेसन जस्तो पनि फर्मेटमा हुनसक्छ है। यो वेबसाइट भनिरहँदाखेरि चाहिँ वेबसाइट मात्रै हुने रहेछ, त्यहाँ भिडियो कन्टेन्ट गर्दैन, त्यहाँ अडियो कन्टेन्ट गर्दैन, त्यहाँ पिक्चर हुँदैन, त्यहाँ टेक्स्ट हुँदैन भन्ने कुरा होइन, ठिक छ। त्यो सबै कुराहरू हुने भयो। त्यसपछि एउटा सिम्पल वेब ब्राउजरको एउटा पिक्चरबाट यहाँनिरबाट हेरौँ। जस्तो यहाँनिर फर्स्टमा टाइटल बार भनेर भनेको छ, यसलाई टाइटल बार भन्छ। त्यसपछि यसलाई मेनु बार भन्छ। त्यसै गरी यो चाहिँ हाम्रो नेभिगेसन टुल बार भनेर भन्छ। यतापट्टिको एउटा डाउन एरो देखिरहेको छ नेभिगेसन, जस्तो तपाईँको डिफ्रेन्ट डिभाइसमा देखाउनको लागि डिफ्रेन्ट नेभिगेसन बारहरू युज हुन्छ। त्यसपछि यो मेन हामीले खोजेको कन्टेन्ट चाहिँ यहाँ डिस्प्ले हुन्छ, द्याट इज क्लाइन्ट एरिया। त्यसपछि यहाँ तल स्ट्याटस बार भनेर भनेको चाहिँ यसको स्पिडहरूको कुराहरू यताउति देखाउने काम गर्छ। त्यसपछि स्ट्याटस बारको बारेमा तपाईँहरू यहाँनिर पढ्न सक्नुहुन्छ। वाट यु आर डुइङ एट द मोमेन्ट भनेर भनेको चाहिँ स्ट्याटस बारले दिने भयो। त्यसपछि टाइटल बार छ, यहाँनिर चाहिँ तपाईँको पर्पज अफ टाइटल इज द डिस्प्ले द टाइटल अफ द वेब पेजको बारेमा डिस्प्ले गर्छ। त्यसै गरेर मेनु बार भनेको छ, कन्टेन्ट्समा ड्रप डाउन मेनुज भनेको छ, हामीले हेरिसकेका छौँ। नेभिगेसन टुल भनेको छ, यसमा पुश बटन हुन्छ द्याट अलाउज द युजर टु रिटर्न द प्रिभियसली भ्यू पेजमा चाहिँ फर्किनको लागि, अगाडि पछाडि जानको लागि नेभिगेसन टुल युज हुनुभयो। त्यसै गरेर क्लाइन्ट एरिया भनेको चाहिँ इट इज डिस्प्ले विन्डो देयर यु भ्यू द वेबसाइट, हामीले एक्चुअल खोजेको कन्टेन्ट त्यहाँ डिस्प्ले हुन्छ। त्यसै गरी स्क्रोल बार भनेको छ तलमाथि स्क्रोल गर्नको लागि प्रयोग गरिने भयो। त्यसपछि वाट इज वेब सर्भर। सो वेब सर्भर इज सफ्टवेयर एन्ड हार्डवेयर द्याट युज एचटिटीपी हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल एन्ड अदर प्रोटोकल टु रेस्पोन्स टु क्लाइन्ट रिक्वेस्ट मेड ओभर द वर्ल्ड वाइड वेब। यसलाई हामीले यति मात्र भन्न सक्छौँ कि वेब सर्भर भनेको चाहिँ एउटा सर्भिस दिने काम गर्छ। सर्भर भन्ने बित्तिकै द्याट कुड बी फाइल सर्भर हुनसक्छ, वेब सर्भर हुनसक्छ, प्रिन्टर सर्भर हुनसक्छ। वेब सर्भरले वेबसाइटको सर्भिस दिने भयो, होइन। कुनै पनि तपाईँले इक्जाम्पलको लागि अरू कुराहरू गर्दाखेरि जस्तो कुनै यातायात कार्यालयमा तपाईँ जानुहुन्छ, यातायात कार्यालयबाट दिने सर्भिस कस्तो हो त, तपाईँको लागि चाहिँ एउटा स्मार्ट लाइसेन्स वितरण गर्न सक्छ, एउटा कुनै डिपार्टमेन्टले स्मार्ट लाइसेन्स वितरण गर्ला, एउटा कुनैले फर्म भर्ला, त्यो पनि एउटा के हो त सर्भर त हो नि। त्यो फिजिकल हामीले सर्भर देख्न सक्छौँ। यता कुरा गर्दा वेब सर्भर भनेको चाहिँ के हो त भन्दा यो चाहिँ एउटा कम्प्युटरै हो, यो पनि पावरफुल कम्प्युटरै हो सर्भर भनेको, र पर्टिकुलर रिक्वेस्ट रेस्पोन्स काम गर्छ। र यसले चाहिँ वेब सर्भर चाहिँ वेबसाइट चाहिँ हामीले सर्भ गर्छ, हामीले खोजेको वेब पेज चाहिँ यसले के गर्छ, रिटर्न गर्छ। सो द मेन जब फर वेब सर्भर इज टु डिस्प्ले वेबसाइट कन्टेन्ट थ्रु स्टोरिङ, प्रोसेसिङ एन्ड डेलिभरिङ वेब पेजेस टु युजर्स भनेको छ। अन्ततः यसले वेबसाइटकै सर्भिस गर्ने काम गर्छ। सो एन्ड देन वाट इज क्लाइन्ट साइड स्क्रिप्टिङ भनेको छ। अब क्लाइन्ट साइड स्क्रिप्टिङ भनेर भन्ने बित्तिकै यसलाई चाहिँ के भन्छ भने जहाँनिर एउटा वेब ब्राउजर पर्ने भयो, ठिक छ, वेब ब्राउजर इन्भल्भ हुने भयो।
त्यसै गरेर यसमा चाहिँ एउटा कस्तो हुन्छ त भन्दाखेरिमा यसमा डेटाबेससँग कनेक्सन भएको हुँदैन। त्यसपछि जति पनि एक्जिक्युसन रिजल्ट एन्ड डिस्प्ले अन द ब्राउजर सबै कामहरू एक्जिक्युसन हुने रिजल्ट आउने सबै ब्राउजरमै हुन्छ। त्यसपछि लोकल सेटिङ क्यान बी एक्सेस, यसमा लोकल सेटिङले एक्सेस गर्न सकिन्छ। र क्लाइन्ट साइड र अर्को सर्भर साइड स्क्रिप्टिङ छ। क्लाइन्ट साइड भनेको अलिकति फास्ट हुने भयो तर सेक्युरको हिसाबले अलिकति कम हुने भयो। र स्पेसली क्लाइन्ट साइड हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्दाखेरि यो फ्रन्ट इन्डको लागि प्रयोग गरिन्छ। इक्जाम्पलको लागि हामीले जाभा स्क्रिप्ट लिन सक्छौँ। एन्ड देन सर्भर साइड स्क्रिप्टिङ भनेको छ। सर्भर साइड भन्ने बित्तिकै यहाँ सर्भर कन्टेन्ट गरेको हुन्छ। त्यसै गरेर युजर ब्राउजर मेक्स अ रिक्वेस्ट टु द सर्भर, युजर ब्राउजरले चाहिँ सर्भरमा रिक्वेस्ट गर्ने हो र डेटाबेससँग कनेक्सन भएको हुन्छ। त्यसपछि एक्जिक्युट अन द सर्भर एन्ड रिजल्ट डिस्प्ले अन द ब्राउजर, एक्जिक्युट चाहिँ यसमा सर्भरमा हुन्छ तर रिजल्ट चाहिँ डिस्प्ले ब्राउजरमा गर्छ। त्यसपछि यसको रेस्पोन्स चाहिँ अलिकति स्लो खालको हुन्छ हैन, र यो सेक्युर हुन्छ जुन हाम्रो क्लाइन्ट साइड भन्दा, र यसलाई ब्याकएन्डमा युज गरिन्छ। जस्तै इक्जाम्पलको लागि हामीले सर्भर साइड स्क्रिप्टिङमा PHP, ASP, JSP, पाइथन, .NET को कुराहरू गर्न सक्छौँ। त्यसभन्दा पछाडि छ वेब 1.0 भर्सेस वेब 2.0। सो वेब 1.0 वाज एबाउट रिडिङ र वेब 2.0 इज एबाउट राइटिङको लागि प्रयोग गरिन्छ। त्यसपछि वेब 1.0 वाज एबाउट कम्पनीज एन्ड वेब 2.0 लाई चाहिँ हामी कम्युनिटिज भन्न सक्छौँ। त्यसै गरी वेब 1.0 वाज एबाउट HTML र वेब 2.0 इज एबाउट XML। त्यसको बारेमा भइसकेपछि अब हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल, व्हाट इज HTTP? HTTP based on the request response communication model. Client sends a request and server sends a response. यो भनेको क्लाइन्ट सर्भर जुन एउटा रिक्वेस्ट रेस्पोन्स कम्युनिकेसन मोडल भनेको चाहिँ HTTP भनेको प्रोटोकल हो। जस्तो म चाहिँ तपाईँ एउटा प्रोटोकल भनेको होस्, हाम्रो जस्तो कुनै पनि जस्तो नेपाल आर्मी, नेपाल प्रहरी डिफ्रेन्टमा एउटा उनीहरूको के छ एउटा युद्ध लड्नको लागि विभिन्न टेक्निकहरू सिकाइन्छ, विभिन्न प्र्याक्टिसहरू गराइन्छ। सो त्यहाँ एउटा अनुशासनभित्र राखेको हुन्छ। जस्तो हामी स्कुलमा जाँदाखेरि पनि एउटा यो टाइममा स्कुल आउने, यो टाइममा फर्किने भन्ने, कलेज जाँदाखेरि हरेक ठाउँमा एउटा किसिमको रुल छ। हो त्यो रुल हाम्रो फिजिकल हाम्रो रियल लाइफमा भए जस्तै हामी क्लाइन्ट सर्भरमा पनि के हुन्छ त भन्दाखेरिमा हामी कुनै वेबसाइटको रिक्वेस्ट गर्दाखेरि पनि हामी सर्भरसँग केही रिक्वेस्ट गर्दाखेरि पनि सर्टेन रुलहरू हुन्छन्। र त्यो रुल भनेको चाहिँ हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल भनेको यो पनि एउटा रुल हो जसको थ्रुबाट, जसको नियममा बसेर चाहिँ हामी के गर्छौँ त भन्दा पर्टिकुलर सर्भरलाई एक्सेस गर्न सक्छौँ। यसलाई रिक्वेस्ट रेस्पोन्स कम्युनिकेसन मोडल भनिन्छ। त्यसभन्दा पछाडि देयर आर 3 इम्पोर्टेन्ट थिङ्स एबाउट HTTP अफ विच यु सुड बी अवेयर अफ भनेको चाहिँ HTTP प्रोटोकलमा 3टा इम्पोर्टेन्ट कुरा छन्। फर्स्ट भनेको HTTP इज कनेक्सनलेस। व्हाट डज इट मिन? आफ्टर रिक्वेस्ट इज मेड द क्लाइन्ट डिस्कनेक्ट फ्रम द सर्भर एन्ड वेट फर रेस्पोन्स। भन्न खोजेको सर्भरले रिक्वेस्ट गरिसकेपछि अब क्लाइन्टले रिक्वेस्ट गरिसके पछाडि त्यसपछि डिस्कनेक्ट हुन्छ र सर्भरले जब रेस्पोन्स दिँदैन त्यहाँसम्म तिनीहरू के हुन्छन्, डिस्कनेक्ट भनेको चाहिँ मतलब अब तिनीहरू बिचमा रिलेसनसिप छैन। क्लाइन्टले रिक्वेस्ट गर्छ, त्यसपछि सर्भर र क्लाइन्ट बिचमा के छ, त्यसपछि तिनीहरू डिस्कनेक्ट हुन्छन् र जबसम्म डिस्कनेक्ट हुन्छन् तबसम्म चाहिँ उसले रेस्पोन्स दिँदैन। र द सर्भर मस्ट बी रिस्टाब्लिश द कनेक्सन आफ्टर इट्स प्रोसेस द रिक्वेस्ट। रिस्टाब्लिश गर्नुपर्छ कनेक्सन। रिक्वेस्ट गरिसकेपछि डिस्कनेक्ट भइहाल्छ, क्लाइन्टले रिक्वेस्ट गर्छ, डिस्कनेक्ट भयो, फेरि रिकनेक्सन गर्नुपर्ने हुन्छ, फेरि कनेक्सन रिस्टाब्लिश गर्नुपर्ने हुन्छ। त्यसभन्दा पछाडि HTTP इज मिडिया इन्डिपेन्डेन्ट भनेको एनी टाइप अफ डेटा क्यान बी सेन्ड HTTP एज लङ एज बोथ द क्लाइन्ट एन्ड सर्भर नोन हाउ टु ह्यान्डल द डेटा कन्टेन्ट। जस्तो सुकै डेटा टाइप पनि हामीले चाहिँ सेन्ड गर्न सक्ने भयो। र थर्डमा छ HTTP स्टेटलेस। भन्न खोजेको छ भने रिजल्ट बिङ द डाइरेक्ट रिजल्ट अफ HTTP बिङ कनेक्सनलेस। भन्न खोजेको मतलब जब रिजल्ट पाउँछौँ, हामी रिक्वेस्ट गर्छौँ, सर्भरबाट रेस्पोन्स पाउँछौँ र त्यो रेस्पोन्स पाइसकेपछि अब क्लाइन्ट र सर्भर बिचमा कुनै पनि किसिमको रिलेसन बस्दैन। क्लाइन्ट र सर्भरले कुनै पनि किसिमको पहिला हामी रिलेसनमा थियौँ, क्लाइन्टले रिक्वेस्ट गरेको थियो, मैले यो रेस्पोन्स गरेको थिएँ, यो फाइल रेस्पोन्स गरेको थिएँ, यो वेब पेज रेस्पोन्स गरेको थिएँ भनेर कुनै पनि रिलेसनसिप हुँदैन। फर दिस रिजन नाइदर द क्लाइन्ट नर द ब्राउजर क्यान रिटेन इन्फर्मेसन बिट्विन डिफ्रेन्ट रिक्वेस्ट एक्रोस द वेब पेज। यो जुन कनेक्सनलेस भनेको चाहिँ रिक्वेस्ट गरिसकेपछि के हुन्छ त भन्दाखेरि त्यहाँनिर कनेक्सन टुट्छ सर्भर र क्लाइन्ट बिचको। तर स्टेटलेसमा चाहिँ के हुन्छ त भन्दाखेरि रिजल्ट आइसकेपछि कुरा छ। रिजल्ट आइसकेपछि चाहिँ अब क्लाइन्ट र सर्भर बिचमा कुनै पनि किसिमको रिलेसनसिप छैन भनेर भन्न खोजेको। त्यसभन्दा पछाडि HTTP को बेसिक आर्किटेक्चर यतापट्टि वेब क्लाइन्ट छ र यतापट्टि वेब सर्भर छ, अनि सर्भर साइड स्क्रिप्टिङ, अब त्यहाँनिर प्रोग्रामिङ ल्याङ्ग्वेज हुनसक्छ, त्यसपछि यहाँ डेटाबेस छ। सो दिस इज नोन एज द HTTP प्रोटोकल। अब योभन्दा पछाडि चाहिँ HTTP रिक्वेस्ट मेसेज। अब जुन रिक्वेस्ट मेसेज र रेस्पोन्स मेसेज भने के त भन्दा हामीले HTTP भनेको एउटा प्रोटोकल भन्ने कुरा बुझिहाल्यौँ। जस्तो मलाई facebook.com चाहियो भने अब रिक्वेस्ट मेसेज कसरी पठाइन्छ भनेर एउटा चाहिँ यो चाहिँ के हो त भन्दाखेरिमा एउटा सिम्पल
यसको फर्मेट हो, रिक्वेस्ट गर्ने एउटा फर्मेट भन्न सक्छौँ। सो यो चाहिँ रिक्वेस्ट गर्ने फर्मेट भयो एउटा, ठिक छ। सो रिक्वेस्ट गर्ने फर्मेट भयो। फर्स्टमा भनेको रिक्वेस्ट लाइन हुन्छ, त्यसपछि यो र दोस्रो लाइन र यो लाइनलाई हामी रिक्वेस्ट हेडर भन्छौँ, यसको फर्मेट यो भयो। त्यसपछि रेस्पोन्सको फर्मेट यो हुन्छ, जुन एचटिटीपीले रिक्वेस्ट गरेपछि सर्भरले क्लाइन्टलाई दिने रेस्पोन्स। सो थ्याङ्क यू सो भेरी मच फर वाचिङ दिस भिडियो। र यो भिडियोमा तपाईँहरूले भिडियो हेरिसकेपछि भिडियोमा रिभ्यू दिनको लागि नबिर्सिनु होला। मैले धेरै टपिकहरू वेब टेक्नोलोजीसँग रिलेटेड धेरै टपिक्सहरू अझै पनि फर्दर डिस्कस गर्दै जानेछु र कुनै पनि भिडियोसँग रिलेटेड कुनै पनि क्वेसन्सहरू छ भने यहाँहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ भन्दै अब पार्ट 2 मा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। थ्याङ्क यू सो भेरी मच।